के नमस्ते साथी हो, आज पनि एउटा मैले एउटा ब्लुटुथ वायरलेस ब्लुटुथ लिएर आएको छु। यो चाहिँ फिलिप्स कम्पनीको छ। यसमा पनि जसले पनि किनिन्छ उसलाई अलिक अप्ठ्यारै हुन्छ यो कनेक्ट गर्नलाई। म पनि धेरै कन्फ्युज भइरहेको थिएँ र मैले पनि ट्राई गर्दा गर्दा फेरि मैले कसरी कनेक्ट गर्ने रहेछ भनेर मैले थाहा पाएँ यो चाहिँ कस्तो हुँदो रहेछ। अरू ब्लुटुथहरू चाहिँ स्विच अन गर्नु बित्तिकै जस लाइट आउँछ, यसमा लाइट आउनु बित्तिकै कनेक्ट हुन्छ। हामीले थाहा पाउँछ कि यो डिभाइस अन छ भनेर, तर यसको चाहिँ एकपल्ट लाइट आउँछ, त्यो लाइट आएर हामीले कनेक्ट गर्दाखेरि त्यो कनेक्ट हुँदैन, किनभने यसको सिस्टम त्यो रहेनछ। मैले पनि धेरै ट्राई गरेँ र ठिक छ, आज म तपाईँहरूलाई सिकाउँदैछु है यसलाई कसरी कनेक्ट गर्न सकिन्छ भनेर। म चाहिँ तपाईँहरूलाई ल्यापटपमा सिकाउँदैछु, फोनमा पनि सकिन्छ यसलाई। ल्यापटपमा कसरी गर्ने हो भन्ने तपाईँ ठिक छ, ल्यापटपको डिस्प्लेमा जानुहोस् होइन। यो मेरो डिस्प्ले हो। त्यस पछाडि तपाईँहरू सेटिङमा जानुहोस्, सेटिङमा जानु पनि हुन्छ है, सेटिङमा जानुहोस्, सेटिङ ओपन गर्नुहोस्। सेटिङ ओपन गरिसकेपछि तपाईँ डिभाइस ब्लुटुथ प्रिन्टर माउसमा यसमा जानुहोस्, डिभाइस ब्लुटुथ प्रिन्टर माउस यसलाई ओपन गर्नुहोस्। डबल क्लिक गरेर ओपन गर्नुहोस् र यहाँ ब्लुटुथ छ, यसमा ब्लुटुथ छ र यो मैले यो डिभाइस युज गर्दै आएको छु, यो ब्लुटुथ। यो ब्लुटुथको यसको मोडल नम्बर रहेको छ, मोडल नम्बर चाहिँ SHB1603। यो मैले अन गर्नु बित्तिकै आउँछ SHB1603, यहाँ छ SHB1603। मैले युज गर्दै आएको छु मेरो ल्यापटपबाट पनि, मेरो फोनबाट पनि। यसको ब्लुटुथ अन गर्नुहोस् त, अहिले अफ छ मेरो ब्लुटुथ। अन गरेँ, ब्लुटुथ अन गरेँ, ठिक छ। अहिले मेरो जुन चाहिँ वायरलेस ब्लुटुथ चाहिँ अहिले बन्द छ, मेरो डिभाइस अफ छ। अब यसलाई मेन प्रब्लम यहाँ छ, तपाईँहरू पनि सम्झिनुहोस् कि यो कसरी अन हुन्छ भनेर। यसलाई हामी नर्मल तरिकाले अन भयो, अब हामीले सोच्छौँ कि अब अन भएपछि यस्तो हुँदैछ, यो डिभाइस चाहिँ अन छ भनेर। तर हामीले यो यति अन भएपछि हामीले यो स्क्यान गर्दाखेरि हाम्रो मोबाइल या हाम्रो ल्यापटपमा स्क्यान गर्दाखेरि आउँदैन, किनभने हामीले सोचिरहेको छौँ कि यो अहिले अन छ, यो जुन चाहिँ लाइट दिँदैछ डिभाइस अन छ भनेर। तर यस्तो गर्दाखेरि हामीले जति ट्राई गर्दा पनि हुँदैन। अब यसलाई कस्तो गर्नु भने चाहिँ ठिक छ, यसलाई अफ गर्ने फेरि फरेभर टाइपले अफ भयो। यसलाई दबाउने, यसलाई प्रेस गर्ने थोरै बेर, लगभग 4-5 सेकेन्ड प्रेस गरेपछि यो लाइट आउँछ, जुन चाहिँ यो अहिलेको यो लाइट आइरहेछ। अब चाहिँ हामीले स्क्यान गर्दाखेरि हाम्रो जुन मोबाइल या ल्यापटप उसमा हामीले यो SHB1603 भनेर आउँछ, अनि त्यसमा हामीले कनेक्ट गर्नुपर्छ। अब ठिक छ, यो अन छ मेरो डिभाइस, अहिले अन भइरहेछ। अब कनेक्ट गर्दाखेरि कनेक्ट गर्न सकिन्छ, मेरो अटोमेटिक कनेक्ट भइसक्यो, किनभने यहाँ मेरो अलरेडी थियो, ठिक छ। त्यही भएर यो कनेक्ट भएको छ, अहिले डिस्कनेक्ट भइरहेछ। यो मेरो अर्को ठिक छ, यो मेरो साउन्ड बारको, यो डिस्कनेक्ट गरेर मेरो 1603 यहाँ छ,
16:03 ले अन गर्छु कनेक्ट गर्छु कनेक्टेड म्युजिक भ्वाइस कनेक्टेड भ्वाइस म्युजिक कनेक्ट भएको छ यसरी नै तपाईहरुलाई कस्तो लाग्छ राम्रो लाग्यो मन पर्यो भने शेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला जो जसले सब्सक्राइब गरेको छैन मेरो आईडी मेरो जुन युट्युब अकाउन्ट सब्सक्राइब गरिदिनु होला थ्यांक यू सो मच